नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनमा नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा र खेतीपाती समस्याका कुरा, विभिन्न खेतीपातीसँग सम्बन्धित कुराहरू लिएर हरेक दिन यहाँहरूमा आज उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष प्लास्टिक घरमा रोपिने गोलमेडाको जातको छनौट अनि त्यसै गरी रोप्ने तरिकाहरू, रोप्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र यी बारेमा केही कुराहरू म यहाँहरू समक्ष राख्दछु। सर्वप्रथम अधिकांश अहिले हाम्रा सहर बजारको नजिक खोलाका बगरहरूमा अथवा सहर बजारको नजिक रहेका चाहिँ हाम्रा अन्न उत्पादन हुने जमिनहरूमा प्लास्टिकहरूको घर बनाएर व्यावसायिक रूपमा गोलमेडा खेती गरेको हाम्रो सहर क्षेत्रका नजिकका क्षेत्रहरूमा प्रशस्त मात्रामा देखिन्छ। यी फार्महरू वर्षको एकचोटि गोलमेडाहरू लगाउने, त्यसपछि ती प्लास्टिकका घरहरू त्यत्तिकै रहने र अर्को बालीहरू नलगाएको अवस्थाहरूमा पनि देखिन्छ। र यी अब अहिले वैशाखबाट चाहिँ हाम्रो यो गोलमेडाको रोप्ने सुरुवातको समय भएको हुनाले के गर्ने त अब भन्ने कुराहरू म यहाँहरू समक्ष केही कुराहरू राख्दछु। सर्वप्रथम प्लास्टिक घरमा रोपिने गोलमेडाको जातीय छनौट हामीले राम्रो गर्नुपर्छ। के हो त जातीय छनौट? प्लास्टिक घरभित्र रोपिने गोलमेडा लामो समयसम्म उत्पादन दिने खालको हुनुपर्छ र एउटै झुप्पामा धेरैवटा दाना फल्ने जातहरूको पनि हामीले छनौट गर्नुपर्छ। ती गोलमेडाको जातहरू ओइलाउने रोगमुक्त जात हुन् कि होइनन् भन्ने कुराहरू पनि सुरुमै विचार गर्नुपर्छ। कतिपय गोलमेडाका जातीय गुणका कारणले ओइलाउने रोग नलाग्ने जातहरू अनि अगौटी डडुवा र पछौटी डडुवाहरू कम लाग्ने जातहरू, यस्ता जातहरूको पनि विकास भएका छन्। र हाम्रो देशमा एउटा मात्रै हाइब्रिड चाहिँ गोलमेडाको जातको विकास भएको छ, त्यो भनेको सृजना हो। सृजना जातको गोलमेडाहरूको म यहाँहरूलाई अलिकति केही चाहिँ कुराहरू बताउँछु। र किसानले कहिलेकाहीँ के भन्ने गरिन्छ भने, पोहोर मैले फलानो कम्पनीको बिउहरू लगेर रोपेँ, कति राम्रो उत्पादन भयो, अहिले त्यही गोलमेडाहरूको र त्यही कम्पनीको गोलमेडाहरू रोपेँ, भुसुक्कै योपालि मलाई ठग्यो, योपालि मलाई गोलमेडाको राम्रो उत्पादन लिन सकिनँ भन्ने कुराहरू थुप्रै सुन्न पाइन्छ। म एउटा कुरो चाहिँ के कुरो यहाँहरूलाई अवगत गराउँछु भने, गोलमेडा राम्रोसँग उत्पादन लिनको लागि चाहिँ तापक्रमको ठुलो भूमिका हुन्छ। रातिको तापक्रम न्यूनतम 13 र म्याक्सिमम 21 डिग्री भएको अवस्थामा राम्रो उत्पादन लिन सकिन्छ। यदि खडेरी पर्यो, लामो समयसम्म गर्मीहरू भयो, बर्सातहरू भएन, तापक्रमहरू घटेन, 32 डिग्रीभन्दा माथि नै तापक्रम भएको अवस्थाहरू रह्यो भने गोलमेडाको हाँगाहरू टाढा टाढा हुने र फुलहरू झर्ने, उत्पादनमा कमी हुने, फल सङ्ख्याहरू कम लाग्ने समस्याहरू आउँछ। त्यो बिउको समस्या चाहिँ होइन। अर्को कुरा भनेको, यो सृजना जातको गोलमेडाको जुन हामी चाहिँ पोलिनेसन भन्छौँ, चाहिँ परागसेचन गर्ने प्रक्रियाहरू छ, यो दुईवटा जातहरूको बिचबाट निकालेको हुन्छ। र दुईवटा जात भनेको, भाले जातमा चाहिँ HRD-17 भन्ने जात हो। HRD-17 भन्ने जात चाहिँ यो करिब करिब बोट 2-2.5 फिटसम्मको हुन्छ, अन्डा आकारको र फल र एउटा फलहरू 12-14 हाल्दाखेरि 1 केजी पुग्ने, बाहिरपट्टिको बोक्राहरू बाक्लो भएको, एकदम राम्रो आकर्षण फलहरू चाहिँ HRD-17 को हुन्छ। त्यसै गरी HRD-1 चाहिँ भनौँ न यो पोथी लाइन हो, यसको चाहिँ बोट राम्रोसँग मलजल र उचित वातावरण पायो भने 16 फिटसम्म अग्लो हुन्छ र प्रत्येक दुईवटा पात पछि एक झुप्पा फल लाग्छ, त्यो झुप्पामा 8-20-22 फलहरू लागेको पाइन्छ। र यो बिउ उत्पादन कहाँ हुन्छ त? सरकारी स्तरमा बागवानी अनुसन्धान महाशाखाका फार्महरूमा अनि त्यसै गरी सरकारी स्तरका कृषि फार्महरूमा पनि सृजना जातको गोलमेडाको बिउहरू उत्पादन हुन्छ। तीबाट उत्पादन भएका बिउहरूले मात्रै किसानलाई पर्याप्त बिउहरू पुर्याउन सकिँदैन, त्यस कारणले कृषक स्तरमा पनि यी बिउहरू उत्पादन भएका छन्। तर के कसरी त भन्दाखेरि चाहिँ भनौँ न त्यो चाहिँ बिउ उत्पादन गर्ने सरकारी निकायको चाहिँ अनुगमनमा सरकारसँग स्वीकृति लिएर
चाहिँ यस्ता बिउहरू उत्पादन भएको हुन्छ र पटक पटक बागवानी अनुसन्धान महाशाखाबाट त्यो किसानले बिउ उत्पादन गरेको फुलहरू निरीक्षण हुन्छ। ठिक सहितसँग पोलिनेसन गरेको छ कि छैन, परागसेचन गरेको छ कि छैन, बिउमा मिसायआउट गरेको छ कि भनेर फिल निरीक्षण हुने कामहरू पनि हुन्छ। अनि त्यस यहाँ के समस्याहरू आउँछन् त म केही कुराहरू राखिदिन्छु। ज के हो त भन्दाखेरि सृजना गोलभेडाको बिउहरूको क्वालिटी भनौँ न जुन राम्रो गुणस्तरीय बिउहरू उत्पादन नहुनाको प्रमुख कारण भनेको चाहिँ लामो समयसम्म पराग सेचन गर्नु भनेको चाहिँ जस्तो वैशाखबाट सृजना जातको गोलभेडामा वैशाखको अन्तिमदेखि पराग सेचन गर्न सकिन्छ यदि सिँचाइको सुविधा भएको क्षेत्रमा, र त्यो हामीले चाहिँ असोज कार्तिकसम्म सहजै गर्न सक्छौँ। तर असोज कार्तिक मङ्सिर पुससम्म पनि यदि माइनस डिग्री तापक्रम गएन भने हामीले पराग सेचन गरिराखेकै हुन्छन्। तर एउटै बोटमा धेरैवटा फलहरू लिन खोज्नु अनि लामो समयसम्म उत्पादनहरू भनौँ न सृजना गोलभेडाको बिउ उत्पादन गर्न खोज्दाखेरि पनि त्यसको भनौँ न बिउको क्वालिटीमा अलिकति केही कमी आउँछ। एक बोटमा 35 दाना भएपछि चाहिँ त्यसलाई हामीले अरू रोकिदिउँ भने राम्रो गुणस्तरीय त बिउहरू उत्पादन हुन्छ। र अर्को कुरा दक्ष जनशक्तिबाट पराग सेचन गराउन सकिएन भने पनि यसले राम्रो उत्पादन दिन सकिँदैन। पराग सेचन हुन सकेन यदि भनेदेखि चाहिँ जुन पोलिनेसन गरेका पराक्षेचन गरेका फलहरू कालो भएर आफै जान्छ। तर गोलभेडामा भाले अङ्ग पनि सँगै हुने भएको कारणले यदि त्यो जुन बड भन्छौँ हामी पोटो फुटिसकेको अवस्थामा हामीले पराक्षेचन गऱ्यौँ भने त्यो पहिले नै चाहिँ त्यो पराक्षेचन भइसकेको हुन्छ। त्यो त्यसमा चाहिँ हामीले त्यो भनौँ न एन्थाक भन्छ त्यसलाई जुन ऊ चाहिँ पोथी अङ्ग त्यो सहजै निकाल्न सक्छौँ, निकाल्नलाई सहज हुन्छ। अनि यदि छिप्पिएकोमा चाहिँ हामीले पराक्षेचन गर्न सहज हुने भएको कारणले त्यसैमा मातै पराक्षेचन गरियो भने पनि मातृगुणहरू मात्रै बढी आउँछ किनभनेदेखि त्यो पराक्षेचन भइसकेको थियो। एचआरडी वान मात्रै फल्ने भयो, एचआरडी वान नै मात्रै किसान कहाँ पुगेछ भने पनि एक बोट बराबर 4-6 केजी फल्छ किसानलाई पत्तै हुँदैन। र राम्रोसँग पराग सेचन नहुँदाखेरि पनि किसानलाई यसको चाहिँ भनौँ न बिउको गुणस्तरीय नहुँदाखेरि किसानहरू आत्तिएको अवस्थाहरू छ। अनि दोस्रो कुराहरू भनौँ जस्तो भालेहरू पनि बिउमा मिसिएको गुनासोहरू थुप्रै आउँछ। म चाहिँ त यहाँहरूलाई बिउ बिरुवामै भालेहरू चिन्न सक्ने केही कुराहरू म यहाँहरूलाई बताइदिन्छु। यदि यहाँले सृजना गोलभेडाको बिउहरू राख्नुभएको छ, त्यो बिउहरू 4-6 पातका बिरुवाहरू भए रोप्नलाई तयार हुनुहुन्छ भने हरिया डाँठ गरेका बिरुवाहरू जति नरोप्नुहोस्, भालेहरू पर्दैन। थुप्रै ठाउँमा किसानहरूको यो गुनासो आएको छ, मैले त लहरा जाने गोलभेडा भनेको सर यो त लहरा नजाने पर्यो, अनि भालेका बिउहरू पनि मिसिएको भेटिन्छ। तर कुनै पनि हालतमा यो बिउ उत्पादन प्रक्रियामा भाले बिउहरू त्यहाँ मिसिन सक्दैन, किन त भन्दा लापरवाहीका कारणले मात्रै मिसिन्छ, होइन भने मिसिँदैन। र मैले यहाँलाई सृजना जातको गोलभेडाको बिउ उत्पादन र किन गुणस्तरीय भएन भन्ने कुराहरू केही राखेँ। अब दोस्रो कुरा प्लास्टिकहरूभित्र रोपिने गोलभेडाहरूको चाहिँ लामो समयसम्म लहरा जाने जातको छान्नुपर्छ भनेर कुराहरू गरेँ। अब नेपालमा विशेष गरी प्लास्टिकहरूमा गोलभेडा खेतीको लागि कुन कुन जातहरू बढी चलनमा छ त म यहाँहरूलाई बताउँछु। एउटा सिर्जना, सुरुदेखि नै हामीले चाहिँ भनौँ न सरकारी स्तरमा पहिलो बिउ उत्पादन भएको यो धेरै लोकप्रिय छ। अनि त्यसपछि गएपछि कविता हाइब्रिड बिउहरूमा चाहिँ कविता छ, सूर्य छ, अनि अमिता छ, विशेष छ, म्याकिज छ, अनि डालिला भन्ने जातहरू छन्। र डालिला, म्याकिज, विशेषको दाँजोमा, सूर्यको, कविताको जातको लहराहरू चाहिँ अमिता जातको गोलभेडाका लहराहरू चाहिँ अलि बढी जान्छ। यी सबै बिउहरू बाहिरबाट निर्यात गर्नुपर्छ, बाहिरबाट आउने बिउहरू डलरको हिसाबमा किन्न पर्ने हुनाले बिउहरू अलि महँगो छन्। मैले यहाँलाई प्लास्टिकहरूभित्र रोप्ने गोलभेडाको बिउको कुराहरू गरेँ। अब त्यस्तै गरी यसरी प्लास्टिकहरूमा रोप्ने गोलभेडाका बिउहरू कसरी रोप्ने त जहिले पनि हामीले
व्यावसायिक उत्पादन बढी उत्पादन लिनको लागि चाहिँ गोलभेडाको चाहिँ भनौँ न बिरुवाहरू सारेको थाहा पाउनु हुँदैन। सारेको थाहा नपाउने गरी रोप्नको लागि हामीले के त पिटमसमा बिरुवाहरू उमार्नु पऱ्यो, के त कोको पिटमा बिरुवाहरू उमार्नु पऱ्यो, र त्यो गर्भे माटोसहितको बिरुवाहरू लर सरक्क रोप्न सक्ने हुनु पऱ्यो। रोप्दाखेरि गर्भे पातहरू नपुरिकन रोप्नु पऱ्यो। गर्भे पातहरूलाई एकैतिर फर्काएर रोप्यौँ भनेदेखि चाहिँ हामीले एकैतिर फलहरूको झुप्पाहरू पर्ने गरी बिरुवाहरू रोप्न सक्छौँ। अब त्यसै गरी कहिलेकाहीँ हामीले जमिन तयारी भयो बिरुवा तयारी हुँदैन, कहिलेकाहीँ बिरुवा तयारी भयो जमिन तयारी हुँदैन। यस्तो समस्याबाट बिउहरू चाहिँ बिरुवाहरू अलि हुर्केको हामीलाई महसुस हुन्छ। मैले यहाँहरूलाई अघि नै मैले जानकारी गराइसकेँ, यदि 9 महिनासम्म फल उत्पादन लिने जातहरू सिर्जना अनि लगायत सिर्जना कविता अमिता सूर्य यस्ता गोलमेडाका बिउहरू हामीले रोपेका छौँ भने पहिलो झुप्पा फुल फुलेसम्म हामीले बिरुवाहरू सार्दा नोक्सान हुँदैन, किन भने त्यसलाई त्यो बिरुवाहरू फाल्न पर्ने अवस्था हुँदैन। तर त्यो पहिलो झुप्पा फुलहरूलाई एकैतिर फर्काएर यहाँहरूले रोपिदिनु भने फलहरू पनि सबै एकैतिर लाग्छ। र कहिलेकाहीँ हामीले बिरु भदौ लागिसक्यो जमिन तयारीहरू गऱ्यौँ तर बिरुवाहरू पाएनौँ, त्यस्तो अवस्थामा जहाँ जहाँ चाहिँ हामीले गोलभेडाको बिउहरू रोप्नलाई यदि थोपा सिँचाइ गरेका छौँ भने थोपा सिँचाइ गरेकै ठाउँमा पर्ने गरी, अथवा हामीले त्यसै थोपा सिँचाइ बिना नै खेती गरेका छौँ भने निश्चित ठाउँमा चाहिँ हामीले एउटा बाँसको चाहिँ लट्ठी जस्तोले ढक्क हामीले हिर्कायौँ भने एउटा कप जस्तो बन्छ। त्यही कपमा मल माटोको मिश्रणहरू मिसाएर हामीले गोलभेडाको डाइरेक्ट बिउहरू पनि रोप्न सक्छौँ। त्यो डाइरेक्ट बिउहरू रोपेर उमारेका बिरुवाहरू चाहिँ बिरुवा सारेर उमारेका बिरुवाले भन्दा कम्तीमा पनि 21 देखि 24 दिन अगाडि नै उत्पादन दिन्छ। भनेको मतलब यदि हामीले गोलभेडाको बिरुवाहरू उमारेर रोप्न भ्याएनौँ भने डाइरेक्ट बिउहरूबाट पनि गोलभेडाको चाहिँ प्लास्टिक घरमा गोलभेडा खेती गर्न सकिन्छ। र जसरी नर्सरीमा हामीले माटो तयार बनाउँछौँ त्यसरी गरी गोलभेडा रोप्ने ठाउँमा चाहिँ माटो तयारी गऱ्यौँ भने डाइरेक्ट बिउलाई हामीले तिनै रोपेर उमारेर पनि उत्पादन लिन सक्छौँ। 21 देखि 24 दिन अगाडि बिरुवा सारेको भन्दा त्यति अगाडि चाहिँ हामीले उत्पादन लिन सक्छौँ भने बिरुवाहरू पनि बलियो, सारेको बिरुवाहरू भन्दा डाइरेक्ट बिउहरूबाट उमारेका बिरुवाहरू दह्रो र मोटो पनि हुन्छ। मैले सामान्यतया प्लास्टिक घरमा रोपिने गोलभेडाका जातहरू अनि रोप्ने तरिकाहरू, सिर्जना गोलभेडाको बिउहरू किन राम्रो भएनन् भन्ने कुराहरू र किन बढी उत्पादन लिन सकेन भन्ने कुराहरू समक्ष केही जानकारी यहाँहरू समक्ष राखेँ। अर्को कार्यक्रममा यस्ता कुराहरू लिएर फेरि आउने बाचाको साथ आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।